उद्योग वाणिज्य दिवस एवं नेपाल उद्योग वाणिज्य महासङ्घको अन्ठाउन्नौ वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै उपस्थितिका लागि आभार व्यक्त गर्दछु म लगायत नयाँ कार्यकारिणी समितिले कार्यभार सम्हालेको एक वर्ष पुरा भएको छ म र यो कार्य समिति मुलुकको निजी क्षेत्रको यो छाता संस्थाको नेतृत्वमा आइरहँदा मुलुकको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा चाहिँ रहेको चाहिँ थियो मैले महासङ्घको नेतृत्व गर्नु पूर्व म एक्लै अरु एक दुईजना साथीभाइ र मेरा परिवारका सदस्यबाट सुरु भएको मेरो व्यवसाय करिब बिस हजारको परिवार बनेको चाहिँ थियो जोड़िए जोडिएसँगै करिब छ लाख व्यवसायी सहितको परिवार चाहिँ बन्यो हामीसँग विविध भी कारणले सदस्य नभएका वा का पनी यो का सदस्य हुन नपाएका व्यवसायी पनि यो परिवारका सदस्य हुन् यसको अर्थ महासङ्घ परिवार सम्पूर्ण निजी क्षेत्रका सदस्यहरूको एउटा ठुलो परिवार चाहिँ भएको कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु हाम्रो वृहत परिवार यो सिङ्गो मुलुक हो निजी क्षेत्र यो वृहत परिवारको आय आर्जन गर्ने सदस्यहरू हुन् हामी निजी क्षेत्र र सर्वसाधारणलाई आवश्यक सेवा र सुविधा सेवा र सुरक्षा दिने निर्माण भएको संरचना सरकार हो सरकारले दिने सेवा र सुरक्षा बिना हामी काम गर्न सक्दैनौँ हामीलाई सेवा र सुरक्षा दिए बापत हामी राज्यलाई चाहिँ कर बुझाउँछौँ अहिले हाम्रो यो ठुलो परिवारमा आमदानी र खर्चबिच तालमेल मिलेको चाहिँ छैन मुलुकको खर्च धान्ने निजी क्षेत्र पखेटा फिजाएर थप आर्जन गर्न खोजिरहेको चाहिँ छ चा। तर यसका लागि आवश्यक आवश्यक सेवा र सुरक्षा पाउन चाहिँ सकेको छैन यो क्षेत्रले अहिले सरकारबाट थोरै मात्रामा भए पनि प्रोत्साहन चाहिँ चाहिए, चाहिए चाहेको चाहिँ छ चा। म युवाहरूको सपनाको बारेमा कुरा गर्न चाहन्छु म उद्यमशीलताको कुरा गर्न चाहन्छु उद्यमशीलता एउटा कठिन तपस्या हो कुनै पनि नयाँ काम गर्न नवीन सोच र आइडिया र लामो समय चाहिँ चाहिन्छ चा। त्यसलाई कार्यान्वयन गर्न रकम चाहिन्छ चा। यस्तो रकमको जो हो घरबार धितो राखेर नै सुरु गर्नुपर्ने चाहिँ हुन्छ अब यो आइडियालाई समाजले स्वीकार गरी तयार पार्नु पर्यो राजनीतिक तहबाट त्यसलाई अपनत्व ग्रहण गरिदिनु पर्यो कानुनी अडचन हुनु भएन वातावरणीय रूपमा दिगो हुनु पर्यो यी सबै आधारभूत विषय पुरा गरेपछि मात्रै एउटा परियोजना वा व्यवसाय बन्छ र यति मेहनत गरेर तयार पारेको व्यवसाय वा परियोजना एउटा सरकारी नीति एउटा अधिकारीको लहड अनि भिडले एकैछिनमा भत्ताभुङ्ग चाहिँ पारिदिन सक्छ तर यति हुँदा हुँदै पनि म आज यहाँ निराशको मात्र व्यक्त गर्न चाहन्न म यो सम्भावना नै सम्भावना भएको मुलुकका रूपमा देखिरहेको चाहिँ छु यी सम्भावनालाई यथार्थमा चाहिँ परिणत गर्न राजनीतिक नेतृत्वको भूमिकाबारे पनि कुरा गर्न चाहिँ चाहन्छु सम्भावना पहिलाउन अहिलेको वास्तविक चित्रण चाहिँ आवश्यक चाहिँ छ अहिले विदेशी मुलुकको सञ्चित विदेशी मुद्राको सञ्चित हालसम्मकै उच्च चाहिँ छ अर्थात् करिब साढे बाह्र महिनाको वस्तु तथा सेवा आयात गर्न पर्याप्त चाहिँ छ बैङ्कहरूमा पनि तत्काल कर्जाका लागि रूपमा दिन सकिने करिब छ खरब रुपियाँ छ उद्यमी व्यवसायीले व्यवसाय विस्तार गर्न नसक्दा कर्जाको माग पनि न्यून भएको छ भुक्तानी सन्तुलन र चालु खाता समेत बचतमा हुँदा सकारात्मक सन्देश जान्छ तर यस अवधिमा एक खरब रुपियाँको निर्यात हुँदा असी अरब रुपियाँ त विद्यार्थीहरू विदेश जाँदा बाहिरिएको चाहिँ छ चा। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य बनिता निर्यात तिन गुणासम्म बढेको छ भने आयात दस गुणा बढेको छ वैदेशिक लगानी कुल ग्राहस्थ उत्पादनको शून्य दशमलव दुई प्रतिशतको हाराहारीमा मात्रै चाहिँ छ वैदेशिक अनुदान निरन्तर चाहिँ घट्तु छ चा। वित्तीय व्यवस्थापन खर्च पुँजीगत खर्चभन्दा झन्डै दोब्बर भएको छ आन्तरिक स्वरोत बढाउन सकिएन भने नेपाल अति कम विकसित मुलुकबाट स्तर उन्नति हुने जाने क्रममा ऋणको भार थप बढ्ने सम्भावना देखिएको चाहिँ छ निर्यात लगानी लगायत सबै कम हुँदा पनि बाह्य क्षेत्र सबल हुनुको कारण रेमिट्यान्स हो भन्ने कुरा म राख्न चाहन्छु रेमिट्यान्स मात्रै मुलुक धान्ने आधार बनेको दशकौँ भइसक्यो त हामीलाई विदितै छ रेमिट्यान्सले मात्र मात्रै निरन्तरता अर्थतन्त्र धान्न सक्ने सम्भावना चाहिँ न्यून चाहिँ हुन्छ विगतमा बढ्दो रेमिट्यान्सले माग बढाउँदा सरकारको राजस्व पनि बढेको चाहिँ थियो अहिले राजस्व अपेक्षित रूपमा बढ्न सकेको चाहिँ छैन न्यून पुँजी खर्च हुँदा पनि सरकार, सरकार घाटामा रहनुले आगामी दिन थप जटिल हुने देखिन्छ सम्माननीय प्रधानमन्त्रीज्यू पूर्व प्रधानमन्त्रीज्यूहरू यी माथिका तथ्याङ्क मैले हाम्रो अर्थतन्त्रको वर्तमान अवस्थाबारे जानकारीका लागि प्रस्तुत चाहिँ गरेको हुँ किनभने अर्थतन्त्रमा अझै समस्या छ भन्ने तथ्यलाई स्वीकार मात्र यसको चाहिँ निकासा खोज्न सजिलो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ करिब दुई वर्षदेखि सुस्ताएको अर्थतन्त्र रोग पहिचान गरेर त्यसको निदान नगर्दा समस्या झन् बल्झिँदै चाहिँ गएको छ निजी क्षेत्रले त रोगको पहिचान गरेर बारम्बार औषधिको सिफारिस पनि गरेकै हो यसमा राज्यको सम्बद्ध पक्षले ध्यान नदिएको कारणबाट वास्तवमा यो आजको मोडमा आएको कुरा म राख्न चाहन्छु यस पटकको बौ बजेट र मौद्रिक नीतिमा पनि निजी क्षेत्रले चाहिँ दिएका चाहिँ सुझावहरू वास्तवमा सबै जुन एउटा हिसाबले दिएको थियो त्यो पनि सबै पुरा समेट्न चाहिँ सकिएको चाहिँ थिएन श्रीलङ्का बन्ने भएले यहाँ नियन्त्रणमुखी नीतिगत व्यवस्था चाहिँ गरियो र यसबाट हाम्रो आर्थिक वृद्धि छ प्रतिशतबाट दुई प्रतिशतमा झरेको छ भने यसै अवधिमा श्रीलङ्काको आर्थिक वृद्धि माइनस सेभेन पोइन्ट एट प्रतिशतबाट करिब दुई प्रतिशत सकारात्मक चाहिँ भएको छ चा। नेपालको अर्थतन्त्र कमजोर हुनुमा बाह्यभन्दा आन्तरिक कारण नै प्रमुख हुन् भन्ने वास्तवमा निजी क्षेत्रको चाहिँ धारणा पनि रहेको छ किनभने यस अवधिमा भारत बङ्गलादेश लगायतका मुलुकको वृद्धि दर उच्च छ विश्व बैङ्कले नेपालको आर्थिक वृद्धि चालु वर्षमा तिन पोइन्ट तिन प्रतिशत मात्र हुने अनुमान सार्वजनिक चाहिँ गरेको चाहिँ छ चा। जबकि बङ्गलादेशले पाँच पोइन्ट छ प्रतिशत र भारतको सात पोइन्ट पाँच प्रतिशत वृद्धि हुने प्रक्षेपण छ गत वर्ष पनि नेपालको वृद्धि दुई प्रतिशतभन्दा कम हुँदा भारत र बङ्गलादेशको अर्थतन्त्र छ प्रतिशतभन्दा माथिभन्दा बढीले विस्तार भएको चाहिँ थियो भारत मात्रै होइन हाल निकै उच्च दरमा वृद्धि हासिल गरिरहेका बङ्गलादेश कम्बोडिया लाओस रुवन्डा र इथोपिया जस्ता मुलुकको विकासको मुख्य आधार निजी क्षेत्रले डोराएको वृद्धि नै हो कुनै समयमा द्वन्दग्रस्त र निकै गरिब मुलुकहरूको पछिल्लो पच, एक दशकको औसत वृद्धि दर छ प्रतिशतभन्दा माथि चाहिँ छ चा, नेपालको भने औसत करिब चार प्रतिशतमा चाहिँ छ चा. म यो कार्यक्रममा मिस्टर सञ्जीव पुरी जुन सिआइआईको डेजिग्नेटेड प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ पनि चाहिँ आउनुभएको छ यसको लागि म उहाँलाई धेरै धेरै स्वागत पनि गर्दछु र उहाँले चाहिँ खास जुन भारतको जुन आर्थिक द्रुत विकासको कुराहरू वास्तवमा उहाँले यो प्रोग्राममा हुनेछ भन्ने पनि मैले आग्रह गर्न चाहिँ चाहन्छु साथै छिमेकीको तीव्र विकास भइरहँदा पछिल्लो दुई वर्षमा न्यून आर्थिक वृद्धि हुनुको कारण निजी क्षेत्रले काम गर्न नपाउनु नै चाहिँ हो यस वर्ष पनि उत्पादनमूलक क्षेत्रको वृद्धि दर शून्य दशमलव चार प्रतिशतले ऋणात्मक चाहिँ छ अहिले उद्योगहरूमा एक प्रकारले अघोषित लोड सेडिङ चाहिँ छ यो लोड से सेडिङको कुरा चाहिँ गर्दाखेरि एकातिर चाहिँ ऊर्जा उत्पादकले चाहिँ उत्पादन चाहिँ गरेको उत्पादन चाहिँ वास्तवमा चाहिँ जुन यो विद्युत प्राधिकरणले चाहिँ नलिएको चाहिँ अवस्था चाहिँ छ भने एकातिर चाहिँ वास्तवमा चाहिँ उद्योगलाई चाहिने चाहिँ जुन उद्योग जुन एउटा चाहिँ बिजुली चाहिँ छ त्यो चाहिँ प्राप्त गर्न नसकेको छ यो चाहिँ प्योरली यो ट्रान्समिसन लाइनको चाहिँ कारणबाट चाहिँ भएको हुनाले सम्माननीय प्रधानमन्त्री यो विषयमा पनि अलिकति यसलाई प्रायोरिटी दिएर चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग् लाग्छ त्यसै गरेर साना उद्यमीहरूको सहुलियत कर्जा रोकिएको छ निर्माण व्यवसायको भुक्तानी भएको छैन चालु पुँजी खर्च कम छ यस्तो अवस्थामा उत्पादन बढाउने र बजारमा रकम प्रवाह गर्ने उपायको चाहिँ खोजी गरिनुपर्छ सेवा निर्यातको सम्भावना देखिएकोले यसतर्फ पनि हाम्रा नीतिहरू निर्देशित हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू दलका प्रमुखज्यू लगायत उच्च नेतृत्वगण म व्यक्तिगत रूपमा हरेक क्षेत्र र प्रयासलाई सकारात्मक रूपमा हेर्ने व्यक्ति हुँ मैले सकेसम्म हुँदैन सकिँदैन र मिल्दैन भन्ने कुरा भर्सक चाहिँ म चाहिँ प्रयोग गर्दिनँ आमी मा संपनर चा। मा हामी आफैमा सम्पन्न र सक्षम छौँ हाम्रो अर्थतन्त्र सानो भएकोले रिकभर हुन सजिलो पनि चाहिँ छ त्यसैले हाम्रा रणनीतिहरू कुनै बाहिरी प्रभावभन्दा पनि हाम्रो माटो र हाम्रो स्थिति परिस्थिति सुहाउँदो हुनुपर्छ भन्ने मेरो धारणा हो त्यसैले आज पनि म भन्छु हामीले लिने साना तर सकारात्मक प्रयासहरूले पनि हामीलाई ठुलो प्रतिफल चाहिँ दिनेछ यसका चा। लागि सबैको सकारात्मक सोच र सत्प्रयास आवश्यक चाहिँ छ चा। देशमा सम्माननीय प्रधानमन्त्री देशमा चाहिँ लगानीको वातावरण चाहिँ भएन लगानीको अपर्च्युनिटी छैन भनिरहेको बेलामा उद्योग वाणिज्य महासङ्घले नेपाल अधिराज्यभरि जुन एउटा सानो छरिएर रहेको जुन एउटा चाहिँ लगानीलाई कमसेकम यो एउटा चाहिँ लगानीको वातावरण चाहिँ छ चा। उद्योग वाणिज्य महासङ्घ मात्र नभएर सम्पूर्ण निजी क्षेत्रका चाहिँ जुन एउटा चाहिँ व्यवसायीहरूलाई चाहिँ समेटेर एउटा चाहिँ दस अरबको चाहिँ कम् कम्पनी पब्लिक लिमिटेड कम्पनी अगाडि बढाउने हिसाबले पनि हामी वास्तवमा अगाडि बढेको चाहिँ छौँ यसले यो महासङ्घको कम्पनी होइन यो यसले चाहिँ के देखाउँछ भने सम्पूर्ण निजी क्षेत्रलाई एउटा अलिकति डिस्करेज भइराखेको अथवा वातावरण छैन भन्ने जुन एउटा चाहिँ परिस्थितिबाट त्यस्तो होइन है अब चाहिँ सबै सतहत्तर जिल्लाकै एउटा चाहिँ व्यवसायीहरू मिलेर केही गर्न खोजिराखेको छ भन्ने एउटा चाहिँ म्यासेज दिनलाई पनि वास्तवमा यो हामीहरूले एउटा पब्लिक लिमिटेड कम्पनी अगाडि बढाउन चाहिँ लगाएको कुरा म यहाँ राख्न चाहिँ चाहेँ हामी हाम्रो तर्फबाट निरन्तर प्रयास गरिरहेका छौँ हामी चाहन्छौँ हाम्रा युवाहरूका सपना खाडीमा खेर जान नदिउँ उद्यमीको मोहरलाई रुपियाँ बनाउने अवसर दिउँ रित्तिएका पहाड र बस्तीको माटो हराभरा बन्न सक्छ यसका लागि नेपालको निजी क्षेत्रलाई थप हौसला प्रदान गर्नुपर्छ हामी भूकम्पपछि कसरी उठ्यौँ अनि कोभिडपछि कसरी तङ्ग्रियौँ यी दुखबाट पनि हामीले प्रेरणा लिन सक्छौँ मुलुकको निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार छ मात्र वातावरणको चाहिँ खाँचो छ नेपालमा युवाहरूबिच बढ्दो उद्यमशीलताको उत्साहलाई थप प्रेर, प्रेरित गर्न स्टार्टअप नेसन दुई हजार घोषणा भएको थियो यसलाई कार्यान्वयनमा ल्याउनु चाहिँ पर्यो सबै मिलेर यही वातावरण निर्माण गरौँ आजैदेखि अर्थतन्त्रलाई चाहिँ सबल बनाऊ भनेर हामीले आजको यो गरिमामय सभामा यहाँहरू सामु पाँच बुधे प्रतिबद्धता पेस गरेका छौँ यसमा हामी यहाँहरूको प्रतिबद्धताको चाहिँ अपेक्षा चाहिँ गरेका चाहिँ छौँ अहिले निराश र अविश्वास बढेका बेला यहाँहरूको यो प्रतिबद्धता जनाइदिनु भए मात्रै पनि एउटा सकारात्मक सङ्केत सङ्केत जानेछ भन्ने हामीहरूले अपेक्षा गरेको चाहिँ छौँ चा। यहाँहरू समक्ष यसका लागि म हार्दिक अनुरोध गर्दछु नेपाल उद्योग वाणिज्य महासङ्घले राख्दै आएको द्विपक्षीय लगानी सम्झौता बिआइएको खाका मन्त्री परिषदबाट पास भएको छ म यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आभार व्यक्त गर्दछु अब छिट्टै हामीले सुधारका लागि तयार पारेको जुन बाह्र बुँदे कानुन र नियमावली पनि छन् यो पनि छिट्टै नै पास हुनेछ भन्ने निजी क्षेत्रको तर्फबाट एउटा अपेक्षा गरिएको छ आजको यस कार्यक्रममा मुलुकहरूबाट एक हजारभन्दा बढी उद्यमी व्यवसायीहरू भेला भएका छौँ व्यवसायी र आम सर्वसाधारणको मुहारमा मुस्कान छर्न राजनीतिक नेतृत्व र हामी ले धेरै काम गर्नु छ यो निराशालाई आशामा परिणत गर्नु छ अबको दुई दिनपछि नयाँ वर्ष दुई हजार एक्कासी सुरु हुँदैछ सम्माननीय प्रधानमन्त्र्यू पूर्व प्रधानमन्त्रीहरू विभिन्न राजनीतिक दलका नेतागणज्यूहरूमा यो नयाँ वर्षमा हामीले व्यवसायीहरूलाई यहाँबाट के सन्देश चाहिँ लिएर चाहिँ हामी चाहिँ जान्छौँ यहाँहरूले के सन्देश चाहिँ दिनुहुन्छ त्यो नै वास्तवमा चाहिँ आजको यो उद्योग वाणिज्य दिवसको चाहिँ ठुलो म्यासेज हुनेछ भन्ने कुराहरू राख्दै यो नयाँ वर्ष दुई हजार एकासीको सबैजनामा म पुनः शुभकामना दिँदै मेरो भनाइ यहीँ ठुङ्गाउँछु धन्यवाद नमस्कार